जय मसीह। के साँच्चै त्यो तपाईँ नै हो त परमेश्वर? भाग 10। स्वच्छ हृदयले परमेश्वरमा आउनु। स्वच्छ हावा चल्ने बन्दरगाह स्थित स्क्यान्डिनेभियन शैलीमा निर्मित सुन्दर दृश्यले भरिएको डसनको दुई तले घरको चारैतिर मैले हेरेँ। जिमले मलाई तल्लो तलामा अवस्थित उनीहरूको भावना कोठातर्फ लैजानुभयो। यो साधारण सजावटले सुसज्जित थियो। यसको आफ्नै छुट्टै ढोका भएको यो आरामदायी कोठा थियो। म मानिसहरूबाट टाढा रहनुपर्छ भन्ने परमेश्वरले दिनुभएको वचनको मलाई याद आयो। म यो हप्ता तपाईँलाई सहायता गर्न सक्दिनँ भन्नको लागि मैले जिम्मी र जेनीलाई फोन गरेँ। जिम्मीले लामो सास तान्दै ओक्लाहोमी शैलीमा भने, ठिकै छ लरेन, तपाईँको विचारमा जे ठिक छ भन्ने लाग्छ त्यो तपाईँले गर्नुपर्छ। म उनको सोचाइको अनुमान लगाउन सक्थेँ। 7 दिनसम्म मलाई भेट्ने छैनौँ भनेर तपाईँले के भन्न खोज्नुभएको? हामी सारा काम गरिरहँदा तपाईँ चाहिँ उपवास बस्ने? तर जिम्मीले यस्तो केही भनेनन्। उनी अति भलाद्मी थिए। त्यसले सबै कठिन बनाइदियो। फोन राखिसकेपछि मैले मेरो खाटको छेउमा भएको हरियो गलैँचामा घुँडा टेकेँ। हो, डसनको निमन्त्रणा स्वीकार गरेर मैले ठिकै गरेँ। जुन कुरा मैले गर्नुपर्थ्यो, वास्तवमा भन्नुपर्दा यो समयमा उपवास र प्रार्थनाद्वारा परमेश्वरसँग समय बिताउने कुरा चाहिँ अप्रत्यक्ष रूपमा मेरो कामभन्दा कम महत्त्वपूर्ण थिएन। मैले मेरो पुरा जीवनभरि नै पवित्रताको बारेमा सुनेको थिएँ। सम्भवतः पवित्रतालाई अर्को भाषामा भन्नुपर्दा तपाईँको जीवनमा उचित प्राथमिकता दिनु भन्ने हुनसक्छ। मेरो लागि भने यो हप्ता उचित प्राथमिकता परमेश्वरसँग एक्लै समय बिताउनु थियो। मैले सहायता त गर्न सकिनँ, तर यदि यो हप्ता परमेश्वरको मार्गदर्शनमा सिधै समावेश छैन भन्ने के हुन्छ भन्ने प्रश्न पनि थियो। पहिलो 2 दिन चाहिँ त्यति उल्लेखनीय थिएन। म मेरो घुँडा टेकेर प्रार्थना गर्थेँ, कोठाभरि घुम्दै प्रार्थना गर्थेँ, बस्थेँ, फेरि प्रार्थना गर्थेँ, भुइँमा लम्पसार पर्थेँ र प्रार्थना गर्थेँ। बाइबल पढ्नको लागि मसँग त्यति बेला प्रशस्त फुर्सद थियो, तर प्राय समयहरूमा परमेश्वर मसँग के बोल्नुहुन्छ भनी म पर्खेँ। कहिलेकाहीँ परमेश्वरले 1-2 शब्द बोल्नुहुन्थ्यो। अरू समयहरूमा हामी मित्रवत मौनतामा आनन्दित भयौँ। यो परमेश्वरको कामको सुरुवात हुनुभन्दा अघिको तेस्रो दिन थियो। यसपछि ममा के भयो भन्ने कुराको वर्णन गर्नका लागि म एउटा मात्र शब्द शल्यक्रिया युगको प्रयोग गर्न सक्छु। यो चाहिँ आत्माको शल्यक्रिया जस्तै थियो। म गलैँचामा आफ्नो शिर झुकाएर परमेश्वरसँग पर्खिरहेको थिएँ। अचानक विवेकको शल्यक्रियाको निम्ति एक धारिलो चक्कु देखियो। स्प्रिङफिल्डको यादगार। मैले कल्पना गरेँ भन्दा छिटो मेरो असन्तोषी आचरणहरू बाहिरी भागसम्मै ममा लामो समयसम्म तैरिन सुरु गर्यो। मेरा साम्प्रदायिक अगुवाहरू जसले मैले देखे जस्तै वयोमको दर्शन देखेका थिएनन्, उनीहरूप्रति ममा भएका आलोचनात्मक र तितोपनाका भावनाहरू तैरिन थाले। खास गरी ती मेरो दाइ थोमस जिमरम्यानप्रति लक्षित थिए। बहमा पछि स्प्रिङफिल्डमा मैले जुन सुसमाचारहरू पुर्याएँ, त्यो बेलादेखि अहिलेसम्म वा 2 वर्षको अवधिमा ममा भएको तिरस्कारको भावनालाई मैले मलजल पुर्याएको थिएँ र मेरो हृदयमा मैले आफै जरोलाई इन्कार गर्न सुरु गरिसकेको थिएँ। अचानक मैले मेरा विचारहरू तथा आफ्नो रक्षाको प्रयासमा समय बर्बाद गरिरहेको कुराको महसुस गरेँ। मानिसहरूलाई येशूको बारेमा बताउनु जस्ता अत्यावश्यक काममा नलागेर म त्यो समयलाई लुटिरहेको थिएँ। मैले रुँदै दयाको लागि प्रार्थना गरेँ। अबदेखि उसो म मेरो पूर्व अगुवाहरूको वास्तविक प्रशंसा गर्नेछु। उहाँहरूले म प्रति गर्नुभएको योगदानको लागि म फेरि कृतज्ञ हुनेछु। यदि यो परमेश्वरबाटै आएको दर्शन हो भने यसको रक्षाको जिम्मा म उहाँलाई नै दिनेछु। त्यो हरियो गलैँचामा पस्किरहेकै बेलामा मलाई थाहा भयो कि परमेश्वरले मेरो बिन्ती सुनेर मलाई क्षमा गर्नुभएको थियो। यो शल्यक्रियाको यन्त्र पुनः सक्रिय भयो। दिनभरि घन्टासम्म पुनः दोहोरिरह्यो। मेरो घमण्ड अचानक मेरै अघि अजङ्गको दृश्य बनेर आयो। मैले आफूले परमेश्वरभन्दा मानिसहरूको बीचमा चिनाउने कार्यहरू गरेको दृश्यमा ममा प्रतिबिम्बित भएँ। मेरो सुत्ने कोठा जुन कार्यालयमा परिणत गरिएको थियो, मेरी आमाले भन्नुभएका शब्दहरू मेरो मनमा आए, छोरा, तिमी घमण्डी भयो भने परमेश्वरले तिमीलाई प्रयोग गर्न सक्नुहुन्न। त्यसपछि परमेश्वरले मेरो दिमागी पापहरूलाई उम्ल्याउनु भयो। यौन सम्बन्धी ममा भएको लालायतपन देखाइदिनु भयो। जब हरेक विचार अथवा व्यवहारमा गरिएका पापहरू मेरो मनमा आए, मैले ती सबै स्वीकार गरेर ती सबै पापहरूको लागि परमेश्वरसँग क्षमा मागेँ। साथै यसबाट फर्कनका लागि उहाँसँग शक्ति मागेँ। जब आत्माको शल्यक्रिया सकिएको कुरा मलाई थाहा भयो, त्यसपछि त्यहाँ एउटा नयाँ कुरा गर्न बाँकी थियो। मैले कापी र कलम लिएर सबै बिगारेका कुराहरू ठिक बनाउनको लागि लेख्नुपर्ने थियो। धेरै पत्रहरूमध्ये पहिलो पत्र कोर्न सुरु गरेँ। प्रिय दाइ जिमरम्यान, यो समय व्यग्रतापूर्ण थियो, तर म त्यो रात शुद्धताको एकदमै ताजा अनुभूति लिएर ओछ्यानमा पल्टेँ। मेरो त्यो सानो कोठाको टेबलमा चिटिको मिलाएर राखिएका पत्रहरूको चाङ नै थिए। सबैभन्दा माथि चाहिँ स्प्रिङफिल्ड मजोरीलाई सम्बोधन गरिएको थियो। जसरी म हप्ताको अन्ततिर मेरो उपवासलाई बिस्तारै टुङ्ग्याउन गइरहेका थिएँ, त्यसरी नै म लगायत वायमले परमेश्वरको आवाज सुन्न चाहिनेहरूको लागि एउटा महत्त्वपूर्ण मोड भर्खरै पार गरेको मलाई महसुस भयो। यदि हामी स्वच्छ हृदय लिएर उहाँ कहाँ आउँछौँ भने हामीले परमप्रभुको आवाजलाई स्पष्ट सुन्न सक्छौँ। निश्चय नै
यो स्वीकार तथा पश्चाताप गर्ने प्रक्रिया भने कुनै एक व्यक्तिको निम्ति निरन्तर चल्ने प्रक्रिया हो, तर मैले असल सुरुवात गरेको थिएँ। अब यसपछि के होला भन्नेमा म आफै रुमलिरहेको थिएँ, तर पहिलो घटना चाहिँ अनुसरणको लागि निश्चय नै असल थिएन। जिम रोजर्सले हप्ताभरिको मेरो प्रार्थना अवधिमा त्यो कुरा मलाई बताएका थिएनन्, तर उनले मेरो प्रार्थना सकिएको समयमा वा हप्ताको 7औं दिनमा एउटा समाचार दिन फोन गरे। न्युजिल्यान्डका घरहरू तथा सडकहरूमा बाँड्नको लागि 1 लाख सुसमाचारीय पर्चाहरू पानीजहाज मार्फत त्यहाँ ल्याइएका थिए र ती पर्चाहरू कारखाना भवनको सबभन्दा तल्लो तलामा भण्डारण गरिएको थियो। आँधीबेहरीका साथ परेको पानीका कारण त्यो तल्लो तलामा बाढी पसेछ र ती सबै भिजेछन्। लोरेन, तपाईँ यहाँ आउन सक्नुहुन्छ भनी जिमले ठाउँ बताइदियो। आधा घण्टापछि म कारखानाको भर्याङ ओर्लेर त्यो ओसिलो ठाउँमा तलामा पुगेँ। जिमीले मलाई भेटेर उनले आफ्नो पाखुरा पुछे। जेनी र अरू 3 जना स्वयंसेवकहरू भने पानीलाई भिजेर ढाडिएका बाकसहरूबाट भ्यात्तै भएका सुसमाचारी पर्चाका बिटाहरूलाई एउटा ठुलो टेबलमा थुप्रो लगाउँदै थिए। लोरेन, मलाई लाग्छ हामीले यी नष्ट हुनबाट बचाउन सक्छौँ, जेनीले भनिन्। उनले मलाई एउटा विशाल औद्योगिक छापाखाना देखाउन लागिन्। ती पर्चाहरू त्यो कारखानामाथि राखियो र धेरैजसो पानी निचोरियो। त्यसपछि यसलाई लुगा सुकाए झैँ लहरै जस्तो टाँगियो। हाम्रो प्रख्यात अकल्यान्ड प्रयासको लागि यो कस्तो सुरुवात हुने भयो। यद्यपि हाम्रो आत्मा एक उत्साहित भयो। हामीले ती पर्चाहरूलाई डोरीमा लुगा सुकाए झैँ सुकाएर 1 हप्ता बितायौँ। त्यसपछि हामी शनिबार बिहान एउटा सानो सहरी इलाकातिर लाग्यौँ। यति बेला आमाले हामीलाई देख्न नसक्नुभएको भए कस्तो राम्रो हुन्थ्यो जस्तो लागेको छैन तिमीलाई बहिनी? हाम्रो गाडी पिङ्क पुसीक्याट क्लबको छेउैमा पार्क गर्दा मैले हाँस्दै जेनीलाई सोधेँ। हामीले प्रधान कार्यालयको रूपमा प्रयोग गरिरहेको क्रिस्चियन कफी हाउस पिङ्क पुसीक्याट क्लबको छेउैमा अवस्थित घरको भूमिगत तलामा थियो। हामीले प्राय सुकिसकेका प्रचारले भरिएका बाकसहरू झार्यौँ र त्यो कालो र रातो घर जहाँ वरिपरिका मानिसहरूका लागि सित्तैमा कफी र सस्तो स्यान्डविचहरूले सेवा सत्कार गरिन्थ्यो को तल्लो तलामा ओसार्यौँ। त्यो भुइँतलामा अवस्थित रातो र कालो रङ लगाइएको कोठामा 30 जना मानिस नपुगुन्जेलसम्म 4 वा 5 जनाको समूहमा रहेका स्वयंसेवकहरूले नै ती बाकसहरू ओसारे। मैले केटाहरूतर्फ हेरेँ। ती अझै जवान अवस्थामा थिए। उनीहरूले आधुनिक चलेको साँगु र ट्राउजर लगाएका थिए र केटीहरूले चाहिँ मिनिस्कर्ट र खुट्टाका औँला छोपिने वर्गाकार जुत्ताहरू लगाएका थिए। मेरो आँखा भने विशेष गरेर ठुलो पोलिनेसियाली मुहार भएको तथा निश्चिन्त मुस्कान छाडिरहने एक जवान केटोमाथि परिरहेको थियो। ऊ किन त्यो समूहमा खडा हुन सक्ने देखिन्छ? यी 30 जना युवाहरूबाट हाम्रो भविष्यको सेवाकाईको लागि के म मिसनरी देख्न सक्छु? के यी जवानहरूले कुनै दिन आफैलाई फिलिपिन्स वा पश्चिमी अफ्रिका वा फलामे पर्दा पछाडिका देशहरूमा पाउलान् त? मैले लामो सास लिएर हामी अकल्यान्ड आउनुको कारणमाथि प्रकाश पार्दै एवं हाम्रो कार्ययोजना प्रस्तुत गर्दै बोल्न थालेँ। हामी पोलिनेसियाको एउटा गरिब तथा पिछडिएको सहर पोन्सोवाई गयौँ, जहाँ हजारौँ माओरिस, सामोअन्स, टोङ्गाली र कुक आइल्यान्डवासीहरूको बसोबास गरिरहेको थियो। हामीले एउटा नक्सा लियौँ र सयौँ घरहरूको ठुलो क्षेत्रलाई घेरा हाल्यौँ। फेरि त्यो चौडा अनुहार भएको पोलिनेसियाली ठिटोले आफैलाई त्यो भिडबाट केही भन्न खोजे जस्तो देखिन्थ्यो। उसले निश्चित कुरालाई औँल्याउँदै तीक्ष्ण प्रश्न गर्यो। तपाईँले कठोर खालका छिमेकीलाई अपनाउन सक्नुहुन्न। मलाई आशा छ तपाईँ ठिकै भन्दै हुनुहुन्छ। तपाईँको नाम के हो? उसले भन्यो, कलाफी माओला। मैले उसको नाम नोट गरेँ। कलाफी माओलाले पोन्सोवाईको बारेमा भनेको कुरा सही थियो। वास्तवमा यो इलाका कठिन थियो। त्यहाँका मानिसहरूले निरन्तर गरेको तिरस्कारको कारण अप्रसन्नताको अनुभूति लिँदै यसको बारेमा थप निर्क्युल गर्नको लागि हामी फेरि कफी हाउसमा भेला गयौँ। मानिसहरूले हामीलाई देख्न साथ तोड ढोका लगाउँदा आएको हावाले त मलाई झन्डै निमोनिया नै भएको थियो, जेनीले भनिन्। अर्को दिन कलाफी मेरो साथी भई हामी झार र बियरको बोतलहरूले भरिएका बगैँचाहरूका बीचमा अवस्थित भिक्टोरियन घरहरू भएर हिँड्दै जाँदा मैले यो जवान व्यक्तिको बारेमा केही जानकारीहरू प्राप्त गर्ने मौका पाएँ। कलाफी 18 वर्षको थियो। बाबुआमाका 9 जना बालबच्चाहरूमध्ये उनी सबैभन्दा जेठो छोरा थिए। उनको घर टोङ्गा राज्यमा पर्दथ्यो र त्यहाँ पोलिनेसियाली राजतन्त्र थियो। यो चाहिँ 2000 माइल पूर्व फिजी र सामोआको बीचमा अवस्थित एउटा सानो टापु थियो। प्राय टोङ्गाली जस्तै कलाफी मण्डली जाने परम्परामा नै हुर्केका थिए, तर उनी र परमेश्वरको बीचमा राम्रो सम्बन्ध भने थिएन। वास्तवमा उनी टोङ्गाका प्रतिष्ठित विद्यालयहरूको एकजना जन्मजात अगुवा थिए, तर उनमा अत्याधिक मादक पदार्थ सेवन गरेर समस्या उत्पन्न गराउने नराम्रो बानी भने थियो। कलाफी बन्दै गए। एक बिहान उनी सबेरै मदिरा सेवन गरेर नसामा घर फर्केका थिए। अचानक उनले आफ्नो जीवन बाँझो वा मरुभूमि भइरहेको देखे। उनी त्यसपछि आफ्नो ओछ्यान छेउमा घुँडा टेकेर रुन थाले। उनी 3 घण्टासम्म उनको जीवन परिवर्तनको निम्ति परमेश्वरसँग पुकारा गर्दै रोइरहे। त्यसपछि 8 बजेतिर नवजवान मानिसहरूको रूपमा उनी उठे। कलाफीले आफ्नो स्नातक तह नसकुन्जेलसम्म साथीहरूसँग सङ्गति गर्ने, नियमित प्रार्थना गरेर बाइबल पढ्ने गर्दथे भनी मलाई सुनाए। यसरी उनको स्कुलमा धेरै विद्यार्थीहरू क्रिस्चियन भए। हामी पहिलो दिन पोन्सोवाई जाँदा लगभग ठ्याक्कै फलदायी थिएन, तर आजको दिन फरक थियो।
यो टापुहरूबाट आएका मानिसहरूका बीचमा जब कलाफी एउटा पोलिनेसियालीको रूपमा बोल्न थाले, तुरुन्तै उनी तिनीहरूका बीचमा घुलमिल भए। विशेषतः जब उनले प्रचारको साटोमा परमेश्वरको शक्तिले उनको जीवनलाई कसरी परिवर्तन गर्यो भन्ने विषयमा आफ्ना घटनाहरू सुनाए। मानिसहरूले त्यो कुरालाई सुनिदिए। जसरी दिन बित्दै गए, म चाहिँ गुपचुपमा आशा गर्न थालेँ कि त्यो जवान कलाफी मैले प्रार्थना गरिरहेको छुटकाराको एक भाग हुन सकोस्। मैले लामो समय पर्खनै परेन। हप्ताको अन्ततिरको एक रात कफी हाउसमा कलाफीले मसँग कुरा गर्ने इच्छा व्यक्त गरे। हामीले एउटा कुना पहिल्यायौँ र ठुलो आवाजमा घन्किरहेको सङ्गीतको बावजुद पनि कलाफीले सिधा कुरा निकाले। लडे, मलाई लाग्छ हामीलाई टोङ्गामा वायम झुन्डको आवश्यकता छ। 5 महिनापछि अर्को जुलाईमा टोङ्गाको नयाँ राज्य टाउफा आहन टपो चौथोको राज्यारोहण महोत्सव मनाइने कुरा कलाफीले मलाई बताए। त्यति बेला नुकुवालोफाको राजधानीमा हजारौँ टोङ्गालीहरू खनिनेछन्। मेरो विचारमा यो समय चाहिँ तपाईँहरू त्यहाँ हुनु उत्तम हुनेछ भनी कलाफीले भने। साथै म पनि पुरा समय दिएर तपाईँहरूसित काम गर्नेछु लोडेन। मैले राम्रो मानेका मेरा सबै योजनाहरू त्यागिदिने निर्णय गरेको छु। म यसको सट्टामा टोङ्गा जानेछु र झुन्डहरूका लागि जाँचो पाँचो मिलाउनेछु भनेर उनले आफ्ना कुरा राखे। मैले कलाफीतिर हेरेर एकाएक उत्साहित भएँ। मलाई थाहा भयो कि उनको उच्चतम व्यक्तित्वको प्रभावकारिता भन्दा पनि उनले जुन कुराको बलिदान गरिएका थिए त्यो अत्यन्तै आदरणीय थियो। यदि हामी साँच्चै बढ्न चाहन्थ्यौँ भने हामीलाई पनि ठिक यही कुराको आवश्यकता पर्दथ्यो। केवल त्यस्ता युवाहरू जो आफ्नो जीवनमा परमेश्वरको आवाज सुन्दछन् र त्यस अनुसार चल्दछन्। हुन्छ, त्यसै गरौँ भनी मैले भने। यो ठिक थियो। त्यही रात पर्खाल कम्पन हुने गरी ठुलो आवाजमा बजिरहेको सङ्गीतको साथ हामीले टोङ्गाको निम्ति प्रार्थना गऱ्यौँ। जब उहाँ राति अबेर डसनको घरमा गए, मैले सोच्न थालेँ कि सायद कलाफी नै हाम्रो मिसनको पहिलो गैर पश्चिमेली मुलुकको नयाँ अगुवा होलान्। अर्को इन्कार गर्ने नसकिने कुरा, कलाफी मेरो शुद्धिकरण तथा उपवास प्रार्थनाका दिनहरूपछि भएको एक छुटकारा थिए। न्युजिल्यान्डमा मेरो 6 हप्ता सकियो। डार्लिन र मैले दोस्रो हनिमुन हवाईमा भेटेर मनाउने निर्णय गरे अनुसार मलाई डार्लिन कहाँ लैजाने विमानको खुड्किला उक्लदै गर्दा म विचार गर्न थालेँ। यति छोटो समयमा नै कति धेरै कुराहरू भएछन्। हामीले यो सानो सहरमा सफलतापूर्वक आउटरिच सम्पन्न गरेका थियौँ। छुटकाराको सुरुवात पनि भएको थियो। कलाफी बाहेक त्यहाँ कम्तीमा 7 जनालाई मैले भविष्यको सम्भावित अगुवाको रूपमा देखेको थिएँ। यसले मलाई झकझक्यायो। वा 8 जना! त्यो 6 हप्ताको समयमा नै वायुयामका पूर्णकालीन सेवाकाई गर्नेको सङ्ख्या सम्भवतः दोब्बरै भएको थियो। यद्यपि हामी यो सङ्ख्यामा एक गर्दै अरू पनि थप्दै थियौँ। एक दिन मैले हामी सङ्ख्यात्मक नभएर गुणात्मक रूपमा वृद्धि हुने कुराको दर्शन पाएँ। गुणात्मक वृद्धिले चाहिँ सङ्ख्यात्मक वृद्धिभन्दा अधिक तीव्र रूपमा उत्पादन गर्दछ। मैले फेरि कलाफीको बारेमा सोचेँ। यदि उसलाई राम्रोसँग तालिम दिन पाएँ, उनी अरू युवाहरूलाई पनि तालिम दिएर खास गरेर तेस्रो मुलुकका मानिसहरूलाई बाहिर पठाउन सक्षम हुने थिए। विमान 30,000 फिटको उचाइमा बादलमाथि उक्लियो र आफ्नो गतिमा उड्न थाल्यो। विगतका केही हप्ताहरू मैले एउटा स्कुल जस्तै भएको विचार गरेँ। परमेश्वरको आवाज सुन्ने विषयमा नयाँ अनुभव सँगालेका व्यक्तिहरूबाट मैले परमेश्वरको मार्गदर्शनको सिद्धान्तहरू सिक्ने मौका पाएको थिएँ। त्यसपछि मैले ती सिद्धान्तहरूलाई काममा उतारेका थिएँ। वास्तवमा यो हाम्रो परिवारमा बढ्ने कुराभन्दा त्यति भिन्न रहेनछ। डार्लिन र म दुवै हाम्रो बुवा आमा, हजुरआमाबाटको शिक्षा र उदाहरणहरूबाट लाभान्वित भएका थियौँ। यसैले हाम्रो बाल्यावस्था यति स्वर्णिम थियो कि हामीले यसको अवशोष्ट फाइदा पनि उठाएका थियौँ। विशेष गरेर परमेश्वरको आवाज सुन्ने सम्बन्धी शिक्षा सिकाउने लगायत सिकेका कुराहरूलाई कार्यान्वयन गर्ने खालको पारिवारिक वातावरणमा स्थापित गर्न एक स्कुल भइदिए कि अति राम्रो हुने थिएन र? कस्तो राम्रो विचार! वास्तवमा यो परमेश्वरकै विचार होला। यदि यसो हो भने सम्भवतः म ज्ञानी मानिसहरूको सिद्धान्तहरूलाई व्यवहारमा देख्नेछु, जुन मैले भर्खरै मात्र सिकेको थिएँ। जहाँ 2 भन्दा बढी मानिसहरूले त्यो मार्गदर्शन तारालाई एउटै समयमा एकैसाथ देख्नेछन्। यदि यस्तो प्रकारको वा परमप्रभुको मार्ग सिकाउने स्कुल सम्बन्धी विचार साँच्चै परमेश्वरबाट नै आएको हो भने उहाँ 1 भन्दा बढी व्यक्तिसँग यसबारे बोल्ने आशा राख्नु तर्कसङ्गत थियो। निसन्देह म डार्लिनलाई यो कुरा भन्न चाहन्थेँ, तर अर्को प्रकारले हेर्दा वायुयामको निम्ति भन्ने मैले यो लक्ष्यलाई गोप्य नै राख्नु बुद्धिमानी हुने थियो। मेरो विमान डार्लिनको भन्दा पहिला नै आइपुग्यो। जब म विमानभित्रको वातावरण अनुकूल कोठाबाट बाहिर आएँ, त्यहाँ फुलिरहेका फुलहरूको वासनासहितको परिचित न्यानो मन्द गतिमा बगिरहेको हावाले मलाई स्पर्श गरिरहेको थियो। हाम्रो सेवाकाईको दौरानमा मुख्य भूमिकामा जानुभन्दा पहिला हामीले दुवैले हवाईमा समय बिताउने गरेको निर्णयबाट म अति प्रसन्न थिएँ। हवाईमा के त्यस्तो कुरा थियो त जसले मलाई यहाँ हुन पाउनु यति उचित लाग्यो? मैले चारैतिर पूर्वीय पोलिनेसियाली तथा पश्चिमेली मिश्रित अनुहारहरूलाई हेरेँ। वास्तवमा हवाई पूर्वेली र पश्चिमेलीहरूलाई जोड्ने एउटा बिन्दु थियो। डार्लिनको आगमनभन्दा अघि एउटा गुलाबी र सेतो धर्से जीप भाडामा लिनको लागि मसँग पर्याप्त समय थियो। यदि हामी दोस्रो हनिमुन मनाउन गइरहेका छौँ भने किन यो उत्तम हुन गर्ने त?
खैरो कपाल र निलो पोसाकमा अत्यन्तै आकर्षक देखिएकी डार्लिन विमानको खुड्किलाहरू ओर्लदै तल आइन्। मैले उनलाई आफ्नो अँगालोमा लिएर कमाल गरेँ। हामीले आफ्ना सुटकेसहरू त्यो गुलाबी भ्यानमा हाल्यौँ। हावाको द्रुत गतिमा डार्लिनको मिलेका केसहरूलाई फरक पार्दै हाम्रो टेढातर्फ हुर्कियौँ। तुरुन्तै मैले उनलाई न्युजिल्यान्डमा जे भएको थियो सोको बेलीविस्तार लगाएँ। डसन र कलाबीसँगको भेट, डसनको घरमा भएको डरलाग्दो र उद्वेगपूर्ण आत्मिक शल्यक्रिया तथा खास गरी अगुवाईको विषयमा सिकेका सबै कुराहरू उनलाई बताएँ। अर्को अचम्म लाग्दो कुरा यो थियो कि न्युजिल्यान्डमा जुन दिन मैले उपवास बसी प्रार्थना गरेँ, ठिक त्यही दिन डार्लिन पनि उपवास बसेकी थिइन् र परमेश्वरले उनमा पनि आत्मिक शल्यक्रिया गर्नुभएको थियो। हामी हजारौँ माइल टाढा भए तापनि परमेश्वरले हामीलाई यसरी सँगै अगुवाई गरिरहनु भएको थियो, जुन कुरा सुन्दा पनि आश्चर्य लाग्दो छ। हामी एक अल्छी लाग्दो दिन यो टापुमा फन्को मारिरहेका थियौँ। डायमन्ड हेडभन्दा पर ब्लोहन भनिने ठाउँमा हाम्रो गाडीलाई पार्क गरेर हामी कालोपत्रे चट्टानतर्फ झऱ्यौँ। हामी मुनि पानीका विशाल छालहरू मडारिँदै आएर अति विशाल चट्टानलाई ठक्कर दिँदै ठुलो गर्जनका साथ पुनः फर्कन्थे। घरिघरि एउटा विशाल छाल चुल्टी मार्दै गएका एक अचम्म तबले पानीका ससाना फोहरा छाड्दै चट्टानका पालभित्र पस्दथ्यो। एउटा चट्टानको धाँधोमा बसेर हामीले त्यो मनोरम दृश्यलाई निहाल्यौँ। पानीको त्यो भयङ्कर शक्तिले मलाई भयभीत बनायो। मैले फेरि युवाहरूको छालहरूलाई विचित्रण गर्न थालेँ र सोच्न थालेँ, तिनीहरूले यसरी नै आउने परमेश्वरको शक्तिलाई कसरी बहाउने त भनी जान्नु आवश्यक छ। त्यहाँ अझै एउटा विशेष कुरा म डार्लिनसँग गर्न चाहन्थेँ। हाम्रो खुट्टामुनि एकाएक उर्लेर आएका छालहरूतर्फ हेर्दै कुरा गर्न मलाई यो ठाउँ एकदमै उपयुक्त लाग्यो। तिमीलाई थाहा छ डार्लिन, मेरो मनमा केही ठुला कुराहरू छन्, मैले भन्न थालेँ। साथै उनको स्कुलको बारेमा पनि भने। उनले भनिन्, यो छक्क पर्दा छ लोरेन, परमेश्वर मसँग एउटा स्कुलको बारेमा बोल्नुभएको छ। धेरै मानिसहरूले परमेश्वरबाट हामीलाई धेरै कुराहरू दिइरहेका छन्। हामीलाई आवश्यकता परेका बखत उनीहरूले यी दिनहरूमा आफ्नो जीवनबाट भनी धेरै उत्साह दिइरहेका छन्। म पनि युवाहरूको यो शुभ अवसर प्राप्त गरेको देख्न चाहन्छु, जसरी हामी स्कुल सम्बन्धी एकअर्काका विचार तथा दर्शनहरू पूर्ण उमङ्गका साथ आपसमा बताउन थाल्यौँ। उष्ण प्रदेशीय बादलको पर्दा हाम्रो पछाडि अवस्थित हरियो पहाडहरूको वरिपरि जम्मा भयो। युवाहरूले तिनीहरूका सारा हृदय, प्राण, मन र शरीरले परमेश्वरलाई साँचो प्रेम कसरी गर्ने भन्ने कुरा सिक्नेछन्। यहाँ यस्ता विशेष व्यक्तिहरूले सिकाउनेछन् जसको जीवन उनीहरूको शिक्षा अनुरूप छ वा उनीहरूले सिकाएका कुराहरू उनीहरूका आफ्नै जीवनमा लागू भएको छ। यसरी यो संकायमा सिकाइने शिक्षाहरू उनीहरूको जीवनमा भए गरेका कामहरूको अनुभवबाट आउनेछ। तर यहाँ स्थायी शिक्षक हुने छैनन्। साथै विद्यार्थी तथा शिक्षकहरू हामी आफै सबै एउटा पारिवारिक वातावरणमा सँगै सिक्न सकौँ। हामी न्यासाको पुरानो विमानस्थल गृहमा युवाहरूसँगै रहँदा भएको घनिष्ठताको बारेमा स्मरण गराउँदै डार्लिनले भनिन्। हाम्रा विद्यार्थीहरूले कक्षा कोठामा मात्र नभएर अनुभवबाट पनि सिक्न सकुन्। तिनीहरूले देश विदेश गएर मानिसहरूलाई भेटेर परिस्थिति र अवस्थाहरूलाई देखेर सहायता लगायतका कुराहरू सिक्न सक्नेछन्। हामीमा एकअर्काका विचारहरू बर्सन थाले। हामी सूर्य मधुरो हुँदै सुन्तलाको दाना जस्तो भएर क्षितिज पारी डुब्नै लाग्दा स्कुलको बारेमा विस्तृत कुराकानी गर्दै बस्यौँ। हामी त्यो चट्टानको धाँधोबाट उठ्नुभन्दा अघि मैले डार्लिनलाई परमेश्वरले हामीलाई त्यो प्रकाशमा ल्याउने अनुमति नदिउन्जेल गोप्य राख्ने सम्बन्धीको मार्गदर्शन सिद्धान्तको बारेमा बताएँ। यो स्कुलका कुराहरू भएको परमेश्वर चाहनुहुन्छ भने निश्चयताको लागि सम्भवतः अर्को कुनै व्यक्तिद्वारा उहाँले हामीलाई देखाउनुहुने एउटा निश्चित समयसम्मको लागि हामीले यसलाई गोप्य राख्नुपर्ने हुन्छ। यसपालिको क्रिसमस क्यालिफोर्नियाको यलहाम्ब्रामा आमा र बुवाले भर्खरै लिनुभएको नयाँ अपार्टमेन्टमा पुरै परिवारसँग मनाउने आशय लिएर हामी त्यो दिनको प्रतीक्षा गरिरहेका थियौँ। जिम र जेनी दक्षिणी प्रशान्तबाट उठ्दै थिए, जहाँ मैले उनीहरूलाई 10 महिना अगाडि छाडेको थिएँ। बुवा सधैँझै मण्डली र मिसनरीहरूको रेखदेखमा व्यस्त हुनुहुन्थ्यो। फिलिस र उनको श्रीमान लेन उनीहरूको 2 जना बच्चाका साथ केही टाढा मात्र बस्दथे। उनीहरूलाई त्यहाँ भेट्न पाउन पनि एकदमै खुसीको कुरा थियो। साथै निसन्देह हाम्रो कुराकानीमा मर्मसला थपेर अझ रमाइलो बनाउनको निम्ति आमा त त्यहाँ हुनेछ। हामी कुखुराको मासु तारेको मिठो बास्ना आइरहेको अघिल्लोपट्टिको ढोकाबाट घरभित्र पस्यौँ। आमा तुरुन्तै भान्सा कोठाको आफ्नो काम छोडेर आउनुभयो र हामी दुवैलाई अँगालो मार्नुभयो। त्यसपछि बाबाले पनि हामीलाई आफ्नो अँगालोमा बाँध्नुभयो र अरूहरूले पनि पालो यसै गरे। जिम र जेनीबाट विगत 10 महिना भन्दा यता पृथ्वीकै अर्को भाग न्युजिल्यान्डमा भएका कुराहरूको बेलीविस्तार सुन्नको लागि म हतारिएको थिएँ। खास गरी म कलाफी र टोङ्गाको बारेमा सुन्नको निम्ति हतारिएको थिएँ। त्यहाँ धेरै कुरा भन्नुपर्ने थियो। साथै जिम र जेनीले पनि हामीलाई धेरै कुरा भन्नुपर्ने थियो। 35 जना स्वयंसेवकहरूका साथ उनीहरू न्युजिल्यान्डबाट त्यहाँ पुग्दा त कलाफीले उनीहरूसँगै काम गर्नको निम्ति 20 जना टोङ्गालीहरूलाई नियुक्त गरिसकेका थिए। गद्दीय आरोहण महोत्सव मनाउनको लागि सबै टापुबाट मानिसहरू राजधानी गइरहेका थिए। वायुयामका कर्मचारीले हजारौं पर्चाहरू वितरण गर्ने अवसर प्राप्त गरे। हरेक व्यक्तिहरूले एक पर्चाको चाहना गरेको देखिन्थ्यो। कसैले पनि पर्चा फालेनन्। मैले चाहिँ 500 वाइमा मानिसहरूले इन्कार गरेको कुराको स्मरण गरेँ। सयौं टोलीले येशूलाई चिन्ने मौका पाएँ। मैले सोधेर कलाफीले पनि। जिमीले पनि
उनले एकदमै राम्रो काम गरे। मैले आफैमा सोचेँ आफ्नै साँच्चै यसले काम गर्यो। मेरो अनुपस्थितिमा पनि त्यहाँ अहिले गुणात्मक वृद्धि भइरहेछ। अब यदि कलाफी केवल हाम्रो स्कुलमा आउन सके भने। अहिले झन्डै क्रिसमस साँझको भोजनको समय भएको थियो र आमाले भान्साकोठामा अघि नै भाँडा सफा गर्दै हुनुहुन्थ्यो। डार्लिनले मेरो अगाडिबाट हिँड्दै गर्दा मलाई एक अर्थपूर्ण हेराइले हेरिन् र मैले थाहा पाइहालेँ कि उनी यति बेला उनले क्रिसमस रुख पनि सुटुक्क लुकाएर राखेकी अति विशेष पोकाको बारेमा सोचिरहेकी थिइन्। खानापछि हाम्रा उपहारहरू खोल्नको लागि हामी सबै बैठक कोठामा भेला भयौँ। उपहारहरू खोल्दा च्यातिएका कागज र रिबनहरूको एकैछिनमा भुइँलाई ढाक्यो। त्यहाँ एउटा ठुलो पोको मात्र बाँकी रह्यो, जहाँ एउटा पान्नामा लोरेन र डार्लिनबाट आमालाई अन्तसम्म नै पक्रिराख पनि लेखिएको थियो। जसरी यो आमाको काखमा राखियो, मैले डार्लिनतर्फ हेरेँ। उनका आँखा एकनासले टोलाए। आमाले बाकस खोल्नुभयो र अनौठो तरिकाले भरपूर मुहारका साथ उहाँले क्रिसमस बिल्ला झिक्नुभयो। त्यहाँ एउटा नोट लेखिएको थियो जुन उहाँले शान्तिपूर्वक पढ्नुभयो। उहाँ सोचमा पढ्नुभयो। उहाँका आँखाहरू ठुला ठुला भएर हामीतर्फ हेर्नुभयो। अहो, यो तिमीले भनेको कुरा साँच्चै हो। आमाले सास रोक्नुभयो, चलाखीपूर्ण मुस्कान छोड्नुभयो। त्यो के हो, त्यहाँ के भनेर लेखिएको छ? सबैभन्दा लगभग एकै स्वरमा कराए। अन्तमा त्यो होल्लाको माहौलमा नै आमाले ठुलो स्वरमा पढ्नुभयो, अर्को वर्षमा पुरा हुने गरी यी सानो उपहार चाहिँ तपाईँको लागि जुलाई महिनामा तपाईँको निम्ति एउटा तेस्रो नाति या नातिनी हुनेछ। विवाहको 5 वर्षपछि डार्लिन र मैले हाम्रो परिवार सुरुवात गर्नको निम्ति उपयुक्त समय ठहर्यायौँ। सबैजना हाँस्न थाले। मेरो ढाडमा धाप मार्दै बधाई भन्दै कराउन थाल्नु। बाबा चाहिँ उहाँको अडेस लाग्ने ठाउँमा बस्दै हाँस्न थाल्नुभयो। आमाले भन्नुभयो, बच्चाको लागि तिमीहरू लामो समयसम्म हवाईजहाज नचढेकोमा म खुसी छु। यहाँ भर्खरै गर्भधारण भएको नवजात शिशुको मात्र कुरा थिएन। 1967 को अन्ततिर म न्युजिल्यान्डबाट फर्केको धेरै महिनापछि मलाई रुगाखोकी र ज्वरोले समात्यो। यो धेरै असाधारण त थिएन, तर त्यसपछि जे भयो त्यो चाहिँ। जब म क्यालिफोर्नियामा ओछ्यानमा नै सुतेर ज्वरो तथा दुखाइको उपचार गरिरहेको थिएँ, मेरो मनमा तिमीसँग एउटा स्कुल हुनुपर्छ र त्यो स्कुलको नाम चाहिँ सुसमाचार प्रचार स्कुल हुनुपर्दछ भन्ने विचार आयो। यो परमेश्वरबाटको हो या होइन भन्ने कुरामा म सोचमा डुब्न थालेँ। यो विचारले ठुलो रूप लिँदै गयो। साथै डार्लिन र मैले हवाईमा गरेका कुराकानीको बारेमा पनि स्मरण गर्न थालेँ। यत्तिकैमा एकका एक अर्को विचारले बिचैमा उछिन्यो। तिम्रो स्कुल चाहिँ स्विजरल्यान्डमा हुनुपर्छ। स्विजरल्यान्ड? के यो तपाईँ नै हो त परमेश्वर? मैले मनै सोधेँ। निश्चय नै मैले त्यो अति सुन्दर उच्च पहाडी मुलुकलाई सम्झेँ। यो कुरामा मैले प्रसन्नता पाएँ। तर किन त्यहाँ? हामीले युरोपमा केही त गरेका थिएनौँ। पैगम्बरहरू अफ्रिका गएका थिए र हामी क्यारिबियन, दक्षिणी प्रशान्त, ल्याटिन अमेरिका र एसिया गरेका थियौँ। तर युरोप? मैले यो बारेमा डार्लिनसँग कुराकानी गरेर त्यहाँको बारेमा बुझ्नको लागि हामीले आउने वसन्त ऋतुमा स्विजरल्यान्ड जाने कुराको योजना तथा तय गर्यौँ। हामीले टिकटको लागि लस एन्जल्स काउन्टी स्थित हाम्रो आफ्नो घरलाई धितो राखेर ऋण लियौँ। तर पनि म स्विजरल्यान्डमा यो कुरा गर्ने सम्बन्धी विचार वास्तवमै परमेश्वरबाट आएको हो या होइन भन्ने बारेमा अन्योलमा नै थिएँ। वास्तवमा यी कुराहरू म परमेश्वरबाट नै सुनिरहेको छु भन्ने कुराको उहाँबाट पुनः निश्चयता प्राप्त गर्न चाहन्थेँ। उहाँले यो काम आकस्मिक रूपमा गर्नुभयो। हामी त्यसतर्फ प्रस्थान गर्नुभन्दा 2 दिन अघि बिहानको खाजाको निम्ति मैले एउटा अप्रत्याशित निमन्त्रणा पाएँ। मेरो बाबा र बिलियार्ड क्यान्टिलोन नाम गरेका एक बाइबल शिक्षकले यो खाजाको बन्दोबस्त मिलाउनु भएको थियो। बिलार्डले बुवालाई फोन गरेर मलाई भने पनि साथमा ल्याउनको लागि आग्रह गर्नुभएको रहेछ। यो महत्त्वपूर्ण छ भने उहाँले भन्नुभएको थियो। यसरी बुवा र म उनलाई भेट्नको लागि फक्सैको रेस्टुरेन्ट ग्लेनडेलमा आइपुगेका थियौँ। हामी त्यहाँ पुग्दा बिलार्ड सफा उनीको स्पोर्ट कोट र हम्बर्ग टोपलाई एकापट्टि ढल्काएर लगाई एउटा रेस्टुरेन्टमा हाम्रो प्रतीक्षा गरिरहेका थिए। उहाँले मलाई बोलाउनु भएको कारण सुन्न उत्सुक हुँदै मैले उहाँसँग हात मिलाएँ। उहाँका कुराहरूलाई पछि पनि दोहोऱ्याएर सोच्दा मैले यसमा विश्वास गर्न गाह्रो भयो। बिलार्डले भन्नुभयो, लोरेन, मसँग तपाईँको निम्ति एउटा सन्देश छ। परमप्रभुले मेरो मनमा एउटा विचार हालिदिनु भएको छ कि कसैले स्विजरल्यान्डमा स्कुल सुरु गर्नुपर्छ। गए राति उहाँले मलाई त्यो व्यक्ति तपाईँ नै हो भनी देखाउनु भयो। मैले मेरो जिब्रो लरबराएको पाएँ। बिलार्डले भन्दै जानुभयो, त्यस स्कुलमा अन्तर्राष्ट्रिय विद्यार्थीहरू हुनेछन्। पाहुना शिक्षकहरू हुनुपर्नेछ। म त्यहाँको शिक्षक हुने छैन लोरेन। म त केवल त्यो सन्देश तपाईँमा पुर्याइदिने एक माध्यम मात्र हुँ। जब बिलार्डले यो कुरा भन्नुभयो, मैले आफैलाई अति धेरै उत्साहित भएको पाएँ। त्यो बुद्धिमानी मानिसहरूको हृदयस्पर्शी उदाहरणहरूलाई आत्मसात गर्दै हामी स्विजरल्यान्ड जाने कुरा उचित रहेछ भन्ने कुरा अहिले आएर मलाई थाहा भयो। हामी अप्रिल महिनामा जेनेभामा अवतरण गऱ्यौँ। हामीले तालको वरिपरि अवस्थित हरियो उपत्यकाको दृश्यलाई निहाल्दै जलपान गऱ्यौँ। त्यसपछि गाडीमा आफ्ना सामानहरू हालेर लोजानतर्फ अघि बढ्यौँ। त्यो सुनसान खेत धुरीवाला घरमा मनोरम दृश्य र सफा धनसारहरूलाई द्रुत गतिमा पार गर्दै जाँदा अति उद्वेगपूर्ण आशाको अनुभूति हामीमा भइरहेको थियो। तिमीलाई यहाँ के घरको अनुभूति हुन सक्छ भन्ने लाग्छ? मैले डार्लिनलाई सोधेँ। उनले उत्तर दिइन्, मलाई अति मनपर्छ। मेरो पुरै बाँकी जीवन यहीँ बिताउन पाए हुन्थ्यो। डार्लिनको चाहना अनुरूप हामी ठुला जुम्ल्याहा मण्डली
भवन धरहरा जेनेभा तालको चमक क्षितिजमा अवस्थित ठुला पहाडहरूमा ताँतीको निलो दृश्य र फुलहरूमा मनमोहक दृश्यहरूमा आनन्दित हुँदै बिस्तारै लोजान वरिपरि हिँड्यौँ। परमेश्वरले हामीलाई यहाँ आएर एउटा स्कुल सुरु गर भन्नुभएकोमा हामी सधैँ नै छक्क पर्थ्यौँ। हामीले लोजान बाहिरको सहरमा हाम्रो निम्ति बन्दोबस्त मिलाएर बच्चा जन्माउनको लागि संयुक्त राज्य अमेरिका फर्कियौँ। डार्लिनले बच्चा जन्माउने समय नजिकैको थियो, त्यसैले मैले स्विजरल्यान्डको बारेमा त्यति धेरै विचार गरिनँ। 1968 जुलाई 3 तारिक थियो। म फिलाडेल्फियामा थिएँ र डार्लिन उनको आमा बुवासँग रेडवुड सहर क्यालिफोर्नियामा बच्चा जन्माउने दिनको प्रतीक्षामा थिइन्। बच्चा जन्मने समय अझै 3 हप्ता बाँकी थियो। तापनि म जब जुलाई महिनाको बिहान उठेँ, मैले डार्लिनलाई फोन गर्नुपर्ने कुराको महसुस गरेँ। उनको स्वर अत्यन्तै उत्साहित थियो। तपाईँलाई आज बुवा हुन पाउन कस्तो लाग्छ? अझ तत्कालै अरू सबै कामकाज नै बिर्सियौँ। के तिमी निश्चित छौ? हो, मलाई अघि नै सुत्केरीको प्रसव वेदना सुरु भइसक्यो। डार्लिनले भनिन्, मेरो अनुमान अनुसार हाम्रो बच्चा आज राति 8 वा 9 बजेतिर जन्मनेछ। म त्यहीँ आउनेछु। अर्ध आवाजमा नै मैले फोन राखेँ, तर त्यो भन्न सजिलो थियो। अन्तमा मैले जुलाई 4 तारिक बिदाको व्यस्त साँझमा एउटा टिकट पाएँ। फिलाडेल्फिया विमानस्थलको धावन मार्गमा 3 घण्टाको प्रतीक्षापछि मात्र हाम्रो विमानलाई उड्ने अनुमति दियो। यसरी छिटो आउन असमर्थ भएको कारण निराश र दोषी महसुस गर्दै म रेडवुड सहरको अस्पतालमा रातको 11 बजे पुगेँ। मैले प्रतीक्षालय कोठामा बसिरहेका डार्लिनको परिवारका सदस्यलाई भेटेँ। के म आउन धेरै ढिला भएँ? छैन भनी उनीहरूले मलाई विश्वस्त गराउँदै भने। तर डार्लिन भने यति बेला सङ्कष्टपूर्ण अवस्थामा थिइन्। बच्चा उल्टो आइरहेको छ भनी डाक्टरले बताए। म प्रसुति कोठामा डार्लिनलाई राखिएकोतिर दौडँदै डार्लिन असजिलो प्रकारले सिरानीमा ढल्किरहेकी थिइन्। उनी त्यो वेदना सहँदै पसिनाले ओसिलो भइसकेको तन्नमा बच्चालाई जन्माउने कोसिस गरिरहेकी थिइन्। म तपाईँको लागि पर्खनु पर्ने थियो भने तिनले पीडायुक्त अनुहारको बावजुद पनि मलिन मुस्कान छाड्दै तथा प्रसव पीडाको सास लिँदै जबरजस्ती भनिन्। मैले उनको हात समातेर प्रार्थना गर्दै बच्चा जन्मने समय पर्खन म उनीको छेउमा बसेँ। उनलाई प्रसुति कोठामा लाने समय भयो। अन्ततः जुलाई 4 तारिकको बिहानी पख 3 बजी डाक्टर आफ्नो मुखको मास्क र हातको पन्जा फुकालेर मसँग हात मिलाउनको लागि आउनुभयो। बधाई छ, तपाईँको एउटी सुन्दरी छोरी जन्मिएकी छ। यो एउटा कठिन खालको जन्म थियो, तर तपाईँकी श्रीमती वास्तवमै साहसी हुनुहुँदो रहेछ। हामीले छोरीको नाम क्यारेन जोय राख्यौँ। जब हामी एउटा वास्तविक परिवार भएका थियौँ, साथै हामी अर्को जन्मको प्रतीक्षा गरिरहेका थियौँ। त्यो चाहिँ एउटा यस्तो स्कुलको थियो जुन हामीले तिर्सना गरिरहेकै सबै छुटकाराको निम्ति एक महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। आमेन। हुन्छ, परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। हामी फेरि पनि भाग 11 मा भेटाउनेछौँ। हस्, जय मसीह।